बच्चा लिएर बच्चाको आमा छोराले लिएर आउनु पर्यो अनि त्यति मात्रै छ सर अरू यो बिचमा आफ्नो पारिवारिक सम्बन्ध आमा र छोराको यो घटना घट्यो कारणले अहिलेसम्म यसको सत्य तथ्य कुरा पनि बाहिर नआएको कारणले हामीले के गर्न चाहन्छौँ भने जति भित्र लुकेर बसेका कुराहरू छ मैले अघि पनि भने मूलधारका मिडियाको आँखा नपरेको ठाउँमा तपाईँहरू जस्तो साथीहरू दिनरात दौडेर यहाँसम्म आइदिनुहुन्छ भने यो पनि एउटा न्याय हो यति अबोध बालक जसलाई आज न आमा चिन्छ न बाबा चिन्छ उसको के दोष थियो र भोलि उसले आफ्नो बुवाको हो भनेर चिन्ने चिनाउने अधिकार उसको छैन र हो यसकै निमित्त भोलि अदालतसम्म पुर्याउनको लागि डिएनए प्रक्रियासम्म लानको लागि सञ्चारकर्मी खगेन्द्र सुनारले पहल गर्नुभएको छ जिम्मेवारी उठाउनु भएको छ र साथमा जनप्रतिनिधि गोरख विक पनि हुनुहुन्छ यसै पञ्चपुरी गाउँपालिकाका नगरपालिका सदस्य हुनुहुन्छ पालिका सदस्य कार्यपालिका सदस्य अनि त्यसैको मसँग फ्रेममा बुवा पनि हुनुहुन्छ उहाँ यसभन्दा अगाडि आर्थिक अवस्था नभएको कारणले छोरीले कतै न्याय पाउँदैन कि नातिले कतै न्याय पाउँदैन कि भनेर जुन एउटा भावनामा हुनुहुन्थ्यो अहिले उहाँलाई कस्तो लागिरहेको छ एउटा मिडियाको साथीले यसरी जिम्मेवारी उठाइदिँदाखेरि उहाँको प्रतिक्रिया के छ हामी समग्र विषयमा कुराकानी गर्छौँ पहिला म जनप्रतिनिधि तर्फै आउन चाहन्छु जस्तै तपाईँ र अभिनव सरले चाहिँ एउटा जुन एउटा अभियान भनौँ न एउटा न्यायको निमित्त अदालतसम्म जाने एउटा जिम्मेवारी उठाउनु भएको छ अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ धन्यवाद मेरो छोटो भनाइ म कसरी बढाउन चाहन्छु भने यो मेरो यस नगरपालिकामा यो घटना घटेको कारणले यो बिचमा आफ्नो पारिवारिक सम्बन्ध आमा र छोराको यो घटना घट्यो कारणले अहिलेसम्म यसको सत्य तथ्य कुरा पनि बाहिर नआएको कारणले हामीले के गर्न चाहन्छौँ भने यस जुन महिलाले अहिलेसम्म र त्यो त्यस घरको परिवारको ले यो दोहोरी चल्ले मात्रै होइन महिलाले मेरो देउरको छोराकै भन्ने अनि छोराले होइन मलाई दोष मात्र लगाएको भन्ने जुन कुरा आएको छ यसको सत्य तथ्य घटना छानबिन हुनको लागि यस महिलाले सत्य तथ्य न्याय पाउनको लागि अबको विकल्प भनेको अदालती मात्रै विकल्प भएको कारणले हामीले त्यो अदालतसम्म पुग्नसम्मको लागि र त्यो अदालतमा र त्यहाँ हामीले यहाँबाट अदालत पुर्याउनसम्मको लागि त्यस महिलासँग आर्थिक स्थिति कमजोर भएको कारणले हामीले कसरी त्यो न्याय दिने भन्ने प्रक्रियाले हामी म यहाँको जनपति भएको कारणले उहाँलाई सुर्खेतसम्म बस्न उहाँहरू त्यो न्याय नपाउनसम्म त्यो सुर्खेतमा बस्न र खानाको व्यवस्था गर्नेसम्म म जुन किसिमले पनि समन्वय सबै साथीहरूको समन्वय गरेर म त्यो कुरा गर्नेछु र बाँकी कुरा अब उहाँहरूको लास्ट निष्कर्ष भनेको अदालत मात्रै भएको कारणले त्यो अदालतसम्म लड्ने वकिलसम्म समन्वय गर्ने प्रक्रियामा जुन अहिले सो हाम्रो कर्णाली प्रदेशकै दलित महासङ्घ पत्रकारको अध्यक्ष हुनुहुन्छ खगेन्द्र भाइ हुनुहुन्छ उहाँले धेरै कुरा गरिसक्नुभयो र हामी त्यहाँसम्म लैजानको लागि हामी सम्पूर्ण प्रदेश सबैसँग समन्वय गरेर हामी त्यो महिलाको न्याय दिने क्रममा र त्यो अध्यक्षसँग प्रक्रियासँग पुर्याउने क्रममा हामी साथ दिनेछौँ भन्ने मेरो भनाइ म त बुवातर्फ आउन चाहन्छु बुवा जस्तो कि अब भनौँ न एउटा छोरीको गल्तीले सिउ निहुरिएको छ तर पनि धेरैजनाले सोध्न मात्र आए तपाईँसँग छोटो छोटो नातिलाई न्याय दिलाउने आर्थिक अवस्था थिएन आज चाहिँ यसरी भनौँ न अदालतसम्म हामी लान्छौँ हामी न्याय दिलाउँछौँ भनेर आज यो टिम आउँदाखेरि जनप्रतिनिधि पत्रकार आउँदाखेरि मलाई कस्तो लागेको छ खुसी लागेको छ बच्चा लिएर छोरी लिएर बच्चाले न्याय पाउनु पऱ्यो भने मेरो त्यति छ अरू के भन्नु जो सहयोग चाहिँ अब तपाईँलाई अदालतसम्म लान्छु भने आउनु भएको छ होइन जसरी अगाडि बढाउनु भएको छ उहाँलाई चाहिँ तपाईँको साथ कस्तो रहन्छ बहुत खुसी लाग्यो सर मलाई खुसी छु यसो उहाँहरूले साथ दिनुहुन्छ भने त्यहाँनिर म जानलाई पनि खुसी छु तपाईँ चाहिँ सँगै जानलाई अगाडि बढ्न तयार हुनुहुन्छ हजुर म त्यो अगाडि बढ्नलाई उहाँहरूले साथ दिनुभयो भने अगाडि बढ्नलाई म तयारी छु के लाग्छ अब घटनाक्रम धेरै आइसकेको छ होइन तपाईँले चाहिँ अब गङ्गाले भनेको आरोप नै सही हुन्छ भन्ने लाग्छ तपाईँ एउटा बुवा घटना पनि अब अहिलेसम्म त अब सही लागिएछ सर फेरि फेरबदल
भन्ने कुराहरू त्यहीकै हातको कुरा हो अनि लड्ने र मेरो हातको गल्ती कमी कमजोरी भइदिए त म पनि लड्न सक्दाउँ तर मैले गरेँ भन्ने के हो एउटा बाबुको रूपले मैले त्यहाँनिर इन्डियाले मात्रै हो कदम अगाडि चालिदिने र सबैले साथ दियो भने अगाडि मैले जाने हो सर त्यहाँनिर मैले अब कि आफ्नो कमी कमजोरी भइदिए भए पनि मैले पनि अनि केही गर्न सक्ने थिएँ आफ्नो कमी कमजोरी त्यसमा लड्ने र क्षमता अरू केही पनि छैन सर अरू के भन्ने र त्यहीँ बच्चा लिएर बच्चाको आमा छोराले ल्याए पाउनु पऱ्यो अनि त्यति मात्रै छ सर अरू विकल्प अरू केही पनि छैन म एकैछिन खगेन सरलाई पनि बोलाउन चाहन्छु एकछिन अहिले हामीले धेरै छलफलहरू गरिसकेका छौँ यो विषयमा होइन जसरी चाहिँ विभिन्न सञ्चार माध्यमहरूले चाहिँ धेरै सहयोगहरू गरेको भिडियोहरू हामीले हेर्न पाउँछौँ तर न्यायको निमित्त सहयोग गरेको हामीले त्यति भिडियो हेर्न पाउँदैन तपाईँ आज यहाँ आइपुग्नु भएको छ न्याय दिलाउनुको लागि भनेर ती तमाम सञ्चार जो हामी जस्तो साथीहरूलाई चाहिँ यहाँ के भन्नु तपाईँहरू पनि आफैमा एउटा यो घटनालाई यहाँसम्म ल्याइदिनु पनि तपाईँहरूको पनि न्याय हो जति भित्र लुकेर बसेका कुराहरू छ मैले अघि पनि भने मूलधारका मिडियाको आँखा नपरेको ठाउँमा तपाईँहरू जस्तो साथीहरू दिनरात दौडेर यहाँसम्म आइदिनुहुन्छ भने यो पनि एउटा न्याय हो यति साथीहरूले जसरी यहाँसम्म ल्याइदिनु भयो केही साथीहरू बङ्गाल ल्याइदिनु भयो त्यसैले एउटा उहाँहरूको विवेकले जति भेट्यो त्यो गरिदिनु एउटा कुरो तर वास्तविकतामा चाहिँ यहाँहरूले यहाँसम्म जसरी ल्याइदिनु भयो यदि तपाईँहरूले यो घटनालाई बाहिर नल्याइदिएको भए हामीलाई पनि थाहा हुन्थेन यदि हामी जस्तै मिडियाकर्मी साथीहरूले यो घटनालाई बाहिर नल्याइदिएको भए आज यो बहिनीले न्याय पाइने अवस्था रहन्थेन यो बहिनी यतिकै जिन्दगीभर रोएर बस्नुपर्ने अवस्था आउँथ्यो त्यसैले भर्खर सुरुवात हुँदैछ अब एउटा अदालती प्रक्रिया एउटा अब यो अदालत खुलेर अदालती प्रक्रियामा सुरु भयो भने अब यो अन्य घटना जस्तो कुनै घटना दुर्घटना अन्य घाउ चोट भएको भए केही सहयोग गर्नुहोस् उपचार गर्नुहोस् भन्ने एउटा हुन्थ्यो तर यो यति सामान्य तरिकाले सानो सहयोगले नहुने देखिएर अहिले उहाँलाई घरै बनाएर राखिदिए पनि उहाँलाई लाखौँ रुपियाँ पैसा सहयोग गरे पनि उहाँको मनको घाउ त निको हुँदैन त्यो भोलि बच्चाले त म कसको हो म के हो भन्ने कुरा बच्चाले त निर्गुण हुँदैन त्यसैले भोलि त्यो बच्चाले पनि यो बहिनी पनि भर्खर 24-25 वर्षको हुन्छ भोलि एउटा काम गरेर पनि बच्चा पढाउन सक्छ बच्चा हुर्काउन सक्छ तर मनमा शान्ति हुनु पऱ्यो कि ए यो बच्चाको टुङ्गो लाग्नु पऱ्यो त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो अन्य खालका सहयोगभन्दा पनि अहिले बहिनीलाई तत्काललाई रूपमा हामीले कानुनी रूपमा सहयोग गरिदिउँ र कानुनी रूपमा हामीले चाहिँ एउटा त्यो प्रक्रियामा अगाडि बढाइदिउँ भने भोलि यो कम्तीमा बच्चाको भविष्य सुरक्षित होस् भन्ने हेतुले हामी चाहिँ यो प्रक्रियामा हामी चाहिँ लाग्न थालेको हुँ सामान्य चुनौती उठाइरहनु भएको छैन एउटा ठुलो चाहिँ जिम्मेवारी बोकेर अगाडि बढ्नु भएको छ तपाईँ सफल हुन्छु भन्ने मलाई विश्वास छ तपाईँहरूको माया तपाईँहरूको साथ र कानुनको सहयोग हो हामी त एउटा कोअर्डिनेटर मात्रै एउटा समन्वयकर्ता मात्रै एउटा समन्वय गरिदिने हो हामीले अदालतसम्म लगेर यो बहिनीलाई त्यहाँसम्म लगाइदिने एउटा बाटोमा अर्को कुरा हामीले नगरेर कसले गर्ने बिपजी अब लगि पनि भने कसैको नजर पुगेन त यहाँ त अब हामीले नबोलेर हामीले नगरेर देखिएन कसै यहाँ चाहिँ दोस्रो व्यक्ति कोही वा दोस्रो कसैले गर्ने अवस्था नदेखिसकेपछि जे होस् मेरो चाहिँ ब्रह्मले भ्याए मेरो विवेकले मेरो उसले भ्याएसम्म मेरो एउटा क्षमताले तपाईँहरूको साथ सहयोग जसले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरू सबैको एउटा सकारात्मक सल्लाह सुझावले सफल भइन्छ भन्ने चाहिँ लाग्छ चाहे यो फेरि यसमा त यो बहिनीले जित्नुपर्छ त्यो आरोप लगाइरहेको भाइले हार्नुपर्छ वा त्यो आरोप लगाएको भाइले जित्नुपर्छ उहाँले हार्नुपर्छ भन्ने होइन सत्य के हो बाहिर आउनु पऱ्यो भन्ने नै हो त्यस कारण चाहिँ सत्यको जित्त हुन्छ नि त आखिर संसारमा हामी त भगवान् मान्छौँ भगवान्ले पनि देख्ला नि होइन सत्यको जित्त होला त्यो आशा साथ चाहिँ दौडेका छौँ हामी मैले गणेशलाई अन्याय गरेँ हो यही कुरा यो मैले फेरि पनि भने म यो बहिनीको पक्षमा लागेँ अरूको विरुद्धमा लागेको होइन त्यो भाइको पक्षमा लागेर यो बहिनीलाई विरोध गरे पनि होइन हामीले मैले बारम्बार भनेको नि सत्य के हो ल्याइदिउँ टुङ्गो ल्याइदिउँ मात्रै हो मिलनबिन्दु के हो मध्यमार्गी उपाय के हो सबै खालका युद्धको घटनाका दुर्घटनाका विभिन्न खालका समस्याको एउटै पोइन्ट भनेको त मिलनबिन्दु हो फैसला हो मिल्नुपर्छ केही कुरामा चित्त बुझाउनुपर्छ त्यो चित्त बुझाउने भनेको हामीले ल बहिनी अबदेखि नबोल्नु होला चुप लगाएर बस्नुहोस् वा अझै बोल्नुहोस् भनेर चित्त बुझ्ने त हुँदैन भनेको विधि छ विधान छ नियम छ कानुन छ प्रहरी प्रशासन अड्डा अदालत सबै ठाउँ छ भने यी कानुनी प्रक्रियामा गएर आउँदा मान्छे चित्त पनि त बुझ्छ त्यस कारणले एउटा मनको शान्तिको लागि भोलि जे पनि होला एउटा घटना त भइसकेको छ नमिठो घटना त भइरहेको छ मनमा यो यसले जिन्दगीभरि पोल्छ मैले भने तिन दिनदेखि मलाई पनि पोलिरहेको छ यो घटनाले कसरी के गर्न सकेला त्यो बहिनीलाई कसरी टुङ्गो लगाइदिन सकेला यो बहिनीलाई टुङ्गो लगाएर यो बहिनी निदाएको भए हामी पनि निदाउँथ्यौँ भन्ने चाहिँ भएको छ त्यस कारण गर्दा कसले न्याय पाउँछ को अन्यायमा पर्छ यो बहिनी पनि भोलि यो बहिनीको पक्षमा पनि फैसला नहुँदा पनि बहिनीले त सहन पऱ्यो त त्यो भाइको पक्षमा फैसला नहुँदा जसको पक्षमा पनि किन भन्दा अदालत त सम्मानित हो सबैले मानेको अदालत हो अदालतले गरेको कुरा त मान्नुपर्छ हामीले
होइन त्यस कारणले गर्दाखेरि जे आए पनि भोलि यो बहिनी पनि त ढुक्क हुने अवस्था आयो ठिक छ न्याय गरे पनि अन्याय गरे पनि अदालतले भन्यो माने भन्ने अवस्था आउँछ त्यस कारण के हो भने अब यो सामाजिक रूप सञ्जालहरूमा डोरी खेलेर एकअर्काले हेर्नुहोस् तपाईँको उसले यसो भने अर्कोले यसो भने तपाईँ के भन्नुहुन्छ यसो के गर्नुहुन्छ भन्दा यो अनावश्यक एउटा खालको सद्भाव फलबलिने खालको अवस्था आयो त्यसैले गर्दाखेरि मैले बहिनीलाई भने अब तपाईँ नबोल्नु होला किन भन्दा यो बोलेर अब यहाँ बाहिर बोलेर के भन्नु अब जे बोल्नुपर्छ अदालतमा गएर बोल्नु होला जे भन्नुपर्छ अदालतमा गएर भन्नु होला अदालतले मात्रै टुङ्गाउन सक्ने भएको भएर मैले अघि पनि भने कुनै अन्य खालको घटना दुर्घटना बच्चा अपाङ्ग जन्मेको वा केही भएको भए केही सहयोगले ल बोल्नुहोस् अझै भन्नुहोस् तपाईँलाई केही सहयोग हुन्छ भन्ने एउटा हुन्थ्यो अब यो सामान्य सहयोगले मात्रै बहिनीको घाउ पुरिँदैन कि त्यस कारणले गर्दाखेरि हामीले यो जोखिम उठाए पनि उठायौँ राम्रै गरे पनि गऱ्यौँ नराम्रै गरे पनि गऱ्यौँ तर मेरो एउटै भित्री वर्मले देखाएको के हो भने जे भए पनि टुङ्गाउनुको विकल्प त छैन जति ठुलो समस्या परे पनि त्यसको एउटा मिलन बिन्दु एउटा मिलाइदिनु वा टुङ्गाउनुको विकल्प छैन त्यस कारण त्यसको एउटा विकल्प भने त कानुन हो अदालत हो कानुन त्यहाँसम्म यो बहिनीलाई यहाँबाट त्यहाँसम्म लैजानको लागि मेरै घरमा राखेर हुन्छ कि मैले नै कतै राखिदिएर हुन्छ कि त्यो गर्नुपर्छ भने पनि अहिले भर्खर यहाँ गोरखिक जो यहाँको दलितको अगुवा पनि हुनुहुन्छ उहाँले पनि म भाइलाई सहयोग गर्छु भन्या भएर तपाईँको पनि साथ रह्यो उहाँको पनि साथ रह्यो उहाँले पनि ठिक छ गरिदिनुहोस् भन्या भएर म चाहिँ गर्छु भनेर लागेको यति नै अन्त्यमा जसरी आज तपाईँ चाहिँ गङ्गाको माइतीमा बसेर जुन एउटा छलफल गरेको अब कार्यपालिका जुन न्यायालयमा जाने जुन कुरा भयो गणेशको परिवारसँग चाहिँ तपाईँ यसरी नै बसेर जाँदैछौँ अब हामी लगतै त्यो गणेशको परिवारसँग पनि बसेर यसरी जाँदैछौँ यसलाई तपाईँले पनि सहयोग गर्नुहोला किन भन्दा मैले अघि पनि भने अदालत तिनै सबै जान पाउने छ अदालत यो बहिनीले पनि अदालत जान पाउँछ यो बहिनीको श्रीमानको पक्षले पनि अदालत जान पाउँछ त्यो भाइले पनि मलाई झुटो आरोप लाग्यो वा म यसो होइन भने पनि जान पाउँछ भने अदालत त सबैको हो नि त कानुन न्याय त सबैको हो त्यस कारणले गर्दा मैले अघि पनि भने म कसैको पक्षमा विपक्षमा लागेन अलि बढी के हो भने यो बहिनी महिला हो यो बहिनीको विचार अलरेडी पहिला दुईवटा बच्चा छ अहिलेसम्म तिनवटा आफू 24 वर्षको छ तिनवटा बच्चा जन्माइसक्यो बहिनी यो बहिनीको शारीरिक अवस्था के होला मानसिक अवस्था के होला मनले मा के पुरा उसलाई भोगनिन्द्र लागेको छ जसले सुत्केरी छ बच्चा सानो छ यी विभिन्न चिन्ताले भोलि त्यो आफू पनि अप्ठ्यारोमा पर्ने बच्चा पनि अप्ठ्यारोमा पर्ने त्यो कारणले अलिकति मानवीय संवेदनाको हिसाबले अलिकति म बहिनीलाई चाहिँ तपाईँ नआपिदिनु होला मात्रै भन्न तपाईँले जे गर्नुपर्छ हामी सपोर्ट गर्छौँ भोलि यो बहिनीलाई अदालतले यसो होइन यही हो भनेर भने पनि यो बहिनीलाई चित्त बुझाएर बस्नुपर्छ त्यस कारणले गर्दाखेरि मैले उनीहरूलाई पनि भेटियो बहिनीलाई पनि भेटेर भने नि म कसैको विरुद्धमा नै ती पनि हाम्रै दाई भाइ हाम्रै आफन्त छिमेकीहरू हाम्रै एउटा समुदायका मान्छेहरू बहिनी पनि एकै भएको हुनाले यसको एउटा मिलनबिन्दु एउटा चाहिँ मध्यमारीको उपाय के हुनसक्छ भने हामी दुवैसँग छलफल गर्छौँ हुन्छ यहाँको समय समाजलाई धन्यवाद हस् तपाईँहरूलाई पनि धन्यवाद यो म फेरि बारम्बार भन्छु तपाईँहरूप्रति म व्यक्तिहरूमा आभारी छु हाम्रो सन्तोषजी तपाईँहरू यो बडो यतिका दुःख गरेर बर्सातको समयमा लड्दै भिड्दै चिप्लदै यसरी आइदिइरहनु भएको छ तपाईँहरूलाई हेर्दैदेखि नै म धन्यवाद